आज का जो स्पेशल डे है 29 फेब्रुअरी मा यो हिस्टोरिक डे भएकोमा तपाई सबै आज जो यहाँ आइदिनु भएको सबैलाई धेरै धेरै बधाई छ र धन्यवाद छ आइदिनु भएको है। अघि हाम्रो बाटोले भनेको मेरो टपिक लाइट्स भयो है। तर टपिकमा जानुभन्दा अगाडि म एक दुईवटा कुरा भन्न चाहन्छु है। अघि हाम्रो म्याडमले प्लान्ट्सको विषयमा के तपाईँले सोच्नु भएको छ प्लान्ट्सहरू सेन्सिटिभ हुन्छ भनेर है। जसरी मान्छे एउटा है ह्युमन बिङ एनिमल्सहरू है सेन्सिटिभ हुन्छ नि त्यसरी प्लान्ट्स पनि सेन्सिटिभ हुन्छ है। यो चाहिँ साइन्टिफिकली प्रुफ पनि गरेको छ। जापानको एकजना साइन्टिस्टहरू छ बायोलोजिस्ट, उहाँले के गर्नुभएछ भने एउटा एक्सपेरिमेन्ट गर्नुभएछ कि उहाँले दुई किसिमको पटमा चाहिँ रोज लगाउँछ मान्छे है फुलेको फुल। अन्त उहाँले के गर्नुभएछ भन्दाखेरि चाहिँ एउटा फुललाई चाहिँ उहाँले आई लभ यु ह्याप्पी भन्नुभएछ, अर्को फुललाई उहाँले आई हेट यु भन्नुभयो। रिजल्ट के आएछ भन्दाखेरि चाहिँ जो आई लभ यु भन्ने फुल थियो त्यो अझै फुलिएर गएछ, आई हेट यु भन्ने फुल चाहिँ मरेर गएछ। र उहाँले त्यसबाट चाहिँ के कन्क्लुजन साइन्टिफिक कन्क्लुजन ल्याउनुभयो भन्दाखेरि चाहिँ प्लान्ट्स आर अल्सो सेन्सिटिभ टु ह्युमन नेचर भनेर। र अघि जुन चाहिँ म्याडमले भोकहरूको कुरा गर्नुभयो प्लान्टहरू त्यही हो, प्लान्टलाई हामीले माया गर्यो भने प्लान्टले हामीलाई माया दिन्छ है। यो चाहिँ एउटा गिभ एन्ड टेक रिलेसनसिप हो। अब यदि हामीले ऱ्यान्डमली वाटर एक्सी गऱ्यौँ या त गर्दै गरेनौँ म त हामीले याद नगरे हो नि त यही कुराहरू चाहिँ हामीले अब उहाँलाई आफ्नो नानी सम्झेर है जोगी म्याडमहरू यो मिठो मिठो शब्द लाग्यो मलाई यो नानीहरूले। आज हेर्नुहोस् न हाम्रो जुन चाहिँ यो टपिक छ नि हाम्रो प्लान्ट प्यारेन्ट्स मिटअप, मैले सोच्दै थिएँ यो प्लान्ट प्यारेन्ट्स मिटअप के होला भनेर सोच्दै थिएँ मैले। रोहनको एउटा त्यो स्पिचमा पनि मलाई क्लियर भयो यहाँ चाहिँ के रहेछ भन्दा चाहिँ हामी जो आज यहाँ आएको छौँ है हामी चाहिँ प्लान्टको प्यारेन्ट्स रहेछौँ त हामी चाहिँ। यो मैले अस्ति म सोच्दै थिएँ के होला किन मलाई अलिकति शब्द नै मिलेको थिएन मलाई प्लान्ट प्यारेन्ट भन्दा चाहिँ के हो यो भनेको त आज हामी सबै जुन चाहिँ भेला भएको छौँ हामी चाहिँ प्लान्ट्सको चाहिँ प्यारेन्ट्स रहेछ यो चाहिँ हाम्रो जिम्मेवारी रहेछ। र हाम्रो जिम्मेवारी के रहेछ भने चाहिँ प्लान्टलाई चाहिँ हाम्रो आफ्नो नानी आफ्नो भाइ बहिनी जस्तो गरेर चाहिँ रोप्नुपर्ने रहेछ है। र आज सायद हाम्रो यो लेजी गार्डनर गेट टुगेदर भनौँ या सेलिब्रेसनको आज सुरुवात पनि होला यो है। म के अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यहाँको अर्गनाइजरहरूलाई हामीले स्कुलतिर के गर्छौँ भन्दाखेरि चाहिँ एज अ टिचर है मेरो एउटा सेभिङ गर्दैछु म हामी स्कुलमा चाहिँ एभ्री स्टुडेन्टलाई चाहिँ मेरो स्कुलमा एभ्री स्टुडेन्टलाई एउटा प्लान्टमा सालभरि रोप्नु पाउँछ हामी। र त्यो प्लान्ट यदि मरिहाल्यो भने चाहिँ उसले रिप्लेस गर्नु पऱ्यो। यसरी नै यदि हामीले लेजी गार्डन सिक्किम एडिसनको थ्रुबाट चाहिँ हरेक स्कुललाई चाहिँ एउटा इन्भिटेसन लेटर पठाएर चाहिँ उहाँले पनि एभ्री स्कुलको एभ्री चाइल्डले एउटा प्लान्ट एडप्ट गरे र एउटा यो पहल गऱ्यो भने चाहिँ सायद एज अ होल सिक्किममा मात्रै नभएर सिक्किमदेखि बाहिर पनि हामीले यो मुहिमलाई अघि बढायौँ भने जुन चाहिँ यो हामीले जुन सोचलाई हामी सबै यहाँ बसेको छौँ त्यो सायद पुरा हुन्छ भन्ने त्यस्तो लाग्छ मलाई। र अर्को कुरो के छ भन्दाखेरि चाहिँ जस्तै म स्टुडेन्टहरूलाई पनि सोध्छु नि होइन तिमीहरूले अब कसै घरमा गएर फुलहरू घरभित्र लिएको भने तिमीहरूलाई कस्तो लाग्छ भनेर सोध्छु। जस्तो तपाईँलाई लाग्यो मेरो सोधेँ है कसै घरमा जानुभयो फुल देख्नु भयो तपाईँलाई के अनुभव लाग्छ तपाईँलाई के लाग्छ त्यो फुलहरू लिँदाखेरि त्यो घरको मान्छेको मानसिकता कस्तो लाग्छ तपाईँलाई फ्रेन्डली ह्याप्पी भन्नुभयो त चाहिँ जुन घरको मान्छेले चाहिँ फुलेको फुल ब्युटिफुल फुलेको फुल उमारेर राखेको छ भित्र सजाएर राखेको छ त्यो फ्यामिलीको नेचर हामीले चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ प्लान्ट रोप्नु चाहिँ एउटा त्यो के अरे फ्रेन्डली नेचर पढाउनु हो है। र यो नराम्रो कुरा होइन त्यो राम्रो कुरा हो यदि हामीलाई अब पोजिटिभ एनर्जी दिन्छ र यो सब चाहिँ हामीले जुनै प्लान्ट रोप्दै पनि हामीले सिकौँ है र एउटा फ्रेन्डली एटमोस्फियर क्रिएट गरौँ है। अघि हबीको कुरा हुँदै थियो है अब हाम्रो रोहनले एउटा हबी हुँदै थियो मैले त्यो एउटा हबी मैले सुरु गरेको छु है थुप्रै हबीमा एउटा हबी सुरु गरेको छु त्यो अहिले भन्नु भन्न लाग्यो मलाई त्यो चाहिँ मैले एज अ सिरियसली लिएको छुइनँ। मैले के गर्दैछु भने अहिले चाहिँ मैले जो ड्राई सिड हुन्छ जो कडा सिड हुन्छ त्यसको कलेक्सन गर्दैछु मैले
किन लाग्यो भने खासै मलाई कलेक्सन गर्नु मन पर्यो ड्राइङ सिल, जस्तै अब हामी अनुसार खान्छ अनुसार पढा हार्ड सिल, पातला सिट त अब गएर गइहाल्छ तर हार्ड सिट चाहिँ अब कलेक्सन गर्दैछु मैले अलमोस्ट अहिले 20-25 भइसकेँ मैले अलग अलग सिटिस। यो पनि एउटा मैले एउटा एज अ हबी सुरु गर्दैछु र मैले सोचेको छु अब यो जब रेनी सिजन आउँछ यसलाई चाहिँ म गाडीमा कहिले मोटरसाइकलमा आउँछ स्कुलमा आउँछ घरमा आउँछ यसलाई म एउटा भनौँ भन्दैछु है। यो पनि एउटा हबी रहेछ मैले सुरु गरेको छु है। र आज मलाई यहाँ यो लाइट्स इन टर्म्स अफ प्लान्ट्स है को विषयमा चाहिँ मैले यहाँ बोल्नु पर्ने छ है। र यहाँ मैले सिकाउनु परेको मैले के छैन मभन्दा जान्ने तपाईँले हुनुहुन्छ है। हामी यहाँ जस्ट एउटा एक्सचेन्ज अफ आइडियाज गरेको है, सायद तपाईँले के जान्नु भएको तपाईँले सुनाउनुहुन्छ हामीले के जानेको तपाईँले सुनाउनुहुन्छ है। र यही अब हामी प्लान्ट्सकै कुरा गर्दैछौँ है, तपाईँहरूले इन्डोर प्लान्ट्स सुन्नुभएको छ आउटडोर प्लान्ट्स सुन्नुभएको छ है, यो बेसिक कुरा भयो। के तपाईँहरूले भन्न सक्नुहुन्छ यो इन्डोर प्लान्ट आउटडोर प्लान्ट के हो, के हो यो इन्डोर प्लान्ट र आउटडोर प्लान्ट, कस्तो प्लान्टलाई चाहिँ इन्डोर हुन्छ र आउटडोर हुन्छ? ठिकै छ तपाईँको कुराहरू, रियालिटीमा चाहिँ इन्डोर प्लान्ट आउटडोर प्लान्ट चाहिँ हुँदैन रहेछ, खास सबै प्लान्ट चाहिँ आउटडोर प्लान्ट हुँदो रहेछ इन्डोर नै हुँदैन रहेछ। कुरा चाहिँ खेला चाहिँ लागेको रहेछ लास्टमा, जुन चाहिँ अब प्लान्टहरू जङ्गलमा रुख ठुल्ठुलो रुखपातहरूको जब अब घाम चाहिँ त्यो ठुल्ठुलो रुखपातहरूबाट चाहिँ चेपचापबाट आएछ भन्नुभयो, जुन प्लान्टहरू चाहिँ अब लो लाइट इन्टेन्सिटीमा चाहिँ ग्रोथ हुन्छ त्यो प्लान्टलाई चाहिँ हामी भित्र ल्याउँदैछौँ हरियो भित्र ल्याउँछ त्यसलाई हामी इन्डोर प्लान्ट भन्दैछौँ। वेदर रियालिटीमा चाहिँ सबै चाहिँ आउटडोर प्लान्ट हुँदो रहेछ है। अब इन्डोर प्लान्टको हामीले कुरा गर्छौँ, तपाईँहरूले भन्न सक्नुहुन्छ इन्डोर प्लान्टहरू तपाईँहरू भएको के होला? हामीले जति सक्दो चाहिँ लो इन्टेन्सिटी टेन्डेन्सीमा उम्रिने प्लान्टलाई चाहिँ हामीले राखेको छ, त्यो अर्को तपाईँहरूले रोप्नुहुँदैछ घरमा है, त्यो तपाईँहरूलाई ज्ञान छ है। तपाईँहरूले जस्तै अघि हाम्रो सर भाइ बहिनीहरूले प्लान्ट हामीले किन्नुपर्छ होइन, के तपाईँहरूले प्लान्ट जसरी किन्नुभएको छ हामीलाई को कसरी किनेको छ? जस्तै तपाईँले अब सेलरमा जानुभयो अरे कस्तो प्रकारले प्लान्ट सुरु गर्नु कस्तो फुल्छ हामीहरूले नि जस्तै मेरो एक्सपिरियन्स म पनि अब सेलरमा जान्छु अरे म पहिला त्यो प्लान्ट किन्नुभन्दा अगाडि म के सोच्छु भन्दाखेरि चाहिँ त्यो प्लान्टमा कुन जग्गा हामीले कहिले पनि सोच्दैन कि अब त्यो प्लान्ट राम्रो होस् कुरो चाहिँ सोच्दैन कुन जग्गामा राख्ने त्यो सोच्छ हामीले। भन्नु मतलब चाहिँ हामीले चाहिँ प्लान्टलाई नहेर चाहिँ स्पेस हेर्दैछौँ हामीले, यो ठुलो गलत थियो है। हामीले चाहिँ हेर्नु पऱ्यो कि हाम्रो त्यो स्पेस त अब मान्नु अब इन्डो हाम्रो जुन चाहिँ त्यो घरभित्रको त्यो लिभिङ रुममा जुन चाहिँ स्पेस हुन्छ त्यो स्पेसलाई पढाउन सक्दैन हामी, त्यही स्पेसमा कुनै प्लान्ट राख्नै नै पर्छ भने चाहिँ हामीले चाहिँ याद गर्ने कुरा के छ भने त्यो प्लान्ट कुन प्लान्ट चाहिँ त्यो स्पेसमा उम्रिन्छ राम्रो हुन्छ त्यो हामीले याद गर्नु पर्यो। हामीले कहिले पनि यो कति महिनामा फुल्छ कतिको फुल बस्छ कतिको राम्रो त्यो होइन, हामीले हेर्नु पऱ्यो स्पेसलाई हेर्नु पऱ्यो र जहिले पनि हामीले सोद्धाखेरि चाहिँ भन्नु पऱ्यो हामीलाई मेरो घरको के अरे लाइट चाहिँ यतिको छ यतिको लाइटमा चाहिँ कस्तो प्लान्ट राम्रो हुन्छ है। यसैको लागि हामीले यहाँ एउटा कार्ड छ कि हेर्नुहोस् न यहाँ यो कार्ड्स तपाईँकोमा सबैभन्दा छ है, त्यहाँ तपाईँले देख्नु भएको छ मिडियम अफ लाइट एउटा उज्यालो छ एउटा कम्ती उज्यालो छ लो लाइट छ। हाम्रो घरमा पनि लिभिङ रुममा यस्तै त हुन्छ अब त्यसले गर्दा हामीले याद राख्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ हाम्रो लोकेसनको हिसाबमा चाहिँ कस्तो प्लान्ट चाहिँ कहाँ राख्दा सुट हुन्छ र हामीले सेलरलाई त्यही भन्नुभयो हामीले उनीहरूलाई सोध्नु पऱ्यो कुन इन्डस्ट्रीलाई प्लान्ट चाहिँ हाम्रोमा राम्रो हुन सक्छ त्यो हिसाबले हामीले के गर्छ है। यो गल्ती हामीले चाहिँ अबदेखि चाहिँ सुधार होला एउटा कुरा है।
अब यहाँ हामीले लाइटकै कुरा गर्दैछौँ है. अब लाइट पनि कस्तो हुँदो रहेछ भने डाइरेक्ट लाइट्स इन्डाइरेक्ट लाइट्स भन्ने लाइट्स है. हाम्रो यहाँ स्टुडेन्ट्सहरू छ है, लु कसले भन्न सक्छ डाइरेक्ट लाइट्स र इन्डाइरेक्ट लाइट्समा के फरक छ? बेसी लाइट पाउँछ डाइरेक्ट लाइटमा चाहिँ, बेसी लाइट इन्डाइरेक्टमा चाहिँ कम्ती पाउँछ. डाइरेक्ट चाहिँ त्यो बाहिर भयो, त्यो डाइरेक्ट लाइट हो. इन्डाइरेक्ट चाहिँ भित्रको लाइट हो, जस्तै सन डाइरेक्टली पाएको छैन. भेरी प्लेटफर्म है. डाइरेक्ट लाइट्स भन्नु मतलब चाहिँ प्लान्ट डाइरेक्टली पाउने लाइट्स है, र इन्डाइरेक्ट लाइट्स भन्ने चाहिँ जब घाम र त्यो प्लान्टको बिच पनि अब्जेक्ट बिचमा आउँदैछ. मैले यहाँ प्लान्ट राखेँ अरे, घाम बाहिर छ, बिचमा यो वल छ, यहाँको लाइट आएन, या अलिकति अब त्यो खिर्की बिर्की हुँदै अलिअलि अलिअलि घाम आयो अरे, त्यो पनि डाइरेक्ट लाइट्स. र हामीले त्यो प्लान्टको पोजिसन पनि लाइट्स अनुसार चाहिँ हामीले गर्नुपर्छ है. र त्यहाँ तपाईँले यतापट्टि जुन चाहिँ कार्ड्स लेख्नु भएको छ है, त्यहाँ एउटा डाइरेक्सन देखाएको छ साउथ भनेर. यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो अर्थको जुन चाहिँ पोजिसन छ है, र यो अर्थको पोजिसनमा चाहिँ साउदर्न विन्डो, हाम्रो घरको साउदर्न विन्डोमा चाहिँ सबसे बेसी लाइट चाहिँ फोकस भएर आउँछ है. र जहिले पनि हामीले प्लान्टलाई चाहिँ साउदर्न विन्डो फेस गरेर चाहिँ राख्नुभयो भने चाहिँ त्यसले बेसी लाइट्स पाउँछ. यो तपाईँको कार्डमा देखाइएको छ है. तपाईँको यो घरमा तपाईँले याद गर्नुभएको छ होला नि यो डाइरेक्ट लाइट्स, डाइरेक्ट लाइट्सहरू है याद गर्नुभएको होला. हाम्रो हाउस प्लान्ट भन्दा चाहिँ अफिसको प्लान्ट अलिकति राम्रो हुन्छ. हाउसमा राखेको प्लान्ट तपाईँ याद गर्नुहोस्, अफिसमा राखेको हेर्नुहोस्, त्यही अफिसको प्लान्ट तपाईँ घरमा ल्याउनुहोस्, त्यो प्रोडक्टिभ हुँदैन जति अफिसमा हुन्छ. वेयरएज अफिसभित्र त घाम पनि हाम्रो खोज्दैन. त्यसको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब यो सबै चिजहरू के छ अनुसन्धान भइसकेको चिजहरू है. यसमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो एलइडी बल्बहरू हुन्छ, लाइट्सहरू हुन्छ है, यो चाहिँ हाम्रो आर्टिफिसियल लाइट्स चाहिँ प्लान्टले चाहिँ क्याप्चर गर्दोरहेछ, यसबाट पनि एनर्जी पाउँदोरहेछ. अघि जुन चाहिँ मैले कुरा गरेँ प्लान्ट्स आर भेरी सेन्सिटिभ टु सेन्सिटिभ ह्युमिनेसन है. अब हामीले कहिले सोच्छौँ होला अब यो लाइटबाट चाहिँ यो लाइट चाहिँ प्लान्टले पक्रेर चाहिँ उसले खान्छ अरे, फोटोसिन्थेसिसमा त अब एनर्जी खान्छ नि सनलाइट, उनीहरूले आर्टिफिसियल लाइट पनि खाँदोरहेछ. र अफिसतिर चाहिँ प्रायः जस्तो के हुन्छ अब वर्किङ आवर्समा प्रायः जस्तो सबै अफिसमा बल्बहरू बलेकै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको आर्टिफिसियल लाइटमा पनि उनीहरूले अझै सर्भाइभ हुन्छ भनेर हामीले त्यो एउटा फोटोग्राफ चाहिँ त्यो आफ्नो कार्डमा देखाएको छ हामीले. अघि हामी लाइटको कुरा गर्दैछौँ है. अब अघि जुन म्याडमले भन्नुभयो हामीले जुन चाहिँ केयरिङ गऱ्यो प्लान्ट्सहरूलाई, अब यो एउटा यो एउटा टिप्स है सबैको लागि. मैले पनि अब यो टिप्स चाहिँ हालैमा जुन चाहिँ यो प्यारिस मिटको जुन चाहिँ एउटा गाइडलाइनहरू हेरेँ त्यसबाट मैले चाल पाएँ. मैले अब यो कुरा अगाडि सोचेको पनि थिइनँ है. हामीले चाहिँ यो प्लान्ट्सहरू जहिले पनि रोप्दाखेरि चाहिँ हामीले क्लाइमेटको चेन्जको हिसाबमा पनि प्लान्टहरू चाहिँ पोजिसन राख्नु पर्दो रहेछ. जस्तै अब गरम महिना है, गरम महिनाको पनि एउटा फेज हुन्छ, हल्का गरम, बेसी गरम, ठन्डा, बेसी ठन्डा हुन्छ है. त्यसमा हामीले पनि अब अघि म्याडम भन्नुभयो पानी कसरी हाल्नुपर्छ त्यो भनिहाल्नु भयो, जस्तै एउटा ठन्डा महिनामा पानी कम्ती हाल्नु पऱ्यो है. त्यसमा पनि हामीले चाहिँ वान्स अ विक चाहिँ प्लान्टहरूलाई पनि अलिकति धेरै घुमाइदिनु पर्दो रहेछ. रोटेसन 180 डिग्रीसम्म चाहिँ रोटेसन गरेको हो कि प्लान्टले पनि मैले आफ्नो त्यो अरू पार्टमा त्यसले एक साइड मात्रै राख्दो थियो भने एकपट्टि मात्रै छाटाइ हुन्थ्यो, त्यसलाई रोटेट गर्दो रहेछ. वान सबै हामीले रोटेट गऱ्यो भने चाहिँ पिछाडिको भागलाई पनि हामीले के अरे लाइट्स पाउँदो रहेछ है. त्यसरी नै यदि हामीले विकली प्लान्टहरूलाई पनि रिप्लेस गर्थ्यो, हामी जस्तो जसले प्लान्ट रोपेपछि एक जग्गा छोडेपछि त्यहाँदेखि हामी प्लान्टमा पानी हाल्छौँ, के के त्यो बाहिर जस्तो उम्रेको छ त्यो फ्याँकिदिन्छौँ, त्यति नै थियो. तर हामीले चाहिँ प्लान्टको पटलाई पनि रोटेट गराएर राख्यौँ भने चाहिँ
प्लान अझै भाइ हुन्छ अझै विद्युत हुने रहेछ है र यही कुरा चाहिँ अब यसमा अब सायद तपाईँको धम्की अलिक बल लाग्यो मलाई जसले गर्दाखेरि चाहिँ हामी यो लाइफ इन्टेन्सिटीमा के अझै थप गर्न सक्छ भने तपाईँहरूले के भन्न चाहनुहुन्छ है यस्तो कसैकोबाट केही छ सजेसन्सहरू मेरो म मेरो कुरा गरिराख्दैछु है र यहाँ आउनुको लागि म मुटुसित सुमन सर यहाँ हाम्रो जसले सब्जी है जसले